तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको विषयवस्तु यस्ती छोरी जन्मिएकै दिन परिवारको भाग्य खुल्छ। छोरी भनेकी लक्ष्मी हुन्, देवी हुन्, देवीको रूप हामी लक्ष्मी प्राप्ति भयो भन्छौँ, घरमा लक्ष्मीले जन्म लिइन् भन्छौँ। यो छोरी अर्थात् पुत्री प्राप्तिको योग अनि पुत्री प्राप्ति पश्चात धनको योगको सन्दर्भको कुरा गर्दैछु। हामीले कतिपय अवस्थामा सुनेका छौँ, हाम्रै टोल समाजमा पनि पहिला केही नभएका कङ्गाल मानिसहरू जब जन्म हुन्छ छोरीको, त्यस पछाडि उन्नति प्रगतितर्फ लागेका कसै कसैमा यो योगको निर्माण भइरहेको हुन्छ। अब केही सङ्केतहरू दिन्छन्, कस्ता सङ्केतले थाहा हुन्छ त तपाईँको जीवनमा पुत्री प्राप्तिपछि अथवा छोरी प्राप्तिपछि भाग्य खुल्दैछ भन्ने सङ्केत कसरी थाहा हुन्छ त? म तपाईँलाई यही सन्दर्भको विषयवस्तु आज राख्दैछु। कुनै महिला गर्भवती छिन्, बुझ्नु होला है, कुनै स्त्री गर्भवती छिन् र यस्ता प्रकृतिका सङ्केतहरू देखिए भने बुझ्नुहोस् कि तपाईँलाई पुत्री प्राप्ति हुँदैछ अर्थात् छोरी प्राप्ति हुँदैछ र त्यही छोरी प्राप्तिपछि परिवारकै भाग्य खुल्छ, बाटाहरू खुल्छ, जीवनका उन्नतिका प्रगतिका बाटाहरू खुल्छन् भनेर बुझ्नुपर्ने हुन्छ है त। तपाईँ गर्भवती हुनुहुन्छ र यस्ता प्रकृतिका सङ्केतहरू देखियो भने, जस्तै कि सपनामा विशेष त तपाईँले बार बार कमलको फुल देखिरहनु भयो, बुझ्नुहोस् है, तपाईँ गर्भवती हुनुहुन्छ, गर्भमा बच्चा छ, बच्चा छोरा छोरी थाहा छैन तर बार बार कमलको फुल देखिरहनु भएको छ भने बुझ्नुहोस् कि तपाईँलाई छोरी हुनेवाला छ र जब छोरी हुन्छ तबबाटै भाग्यको उदय पनि हुन्छ है। यो सङ्केत यही नै हो। र बार बार तपाईँ गर्भवती हुनुहुन्छ र तपाईँले बार बार हिमाल देखिरहनु भएको छ, हिउँ देख्नुहुन्छ, हिमाल देख्नुहुन्छ, आफू हिमाल चढेको देख्नुहुन्छ, यो बार बार यस्ता सपनाहरू देखिरहनु भयो भने बुझ्नुहोस् कि अब तपाईँको गर्भमा छोरी छिन् र छोरी जब धरतीमा उत्रिन्छन् अर्थात् जन्म हुन्छ तबबाट परिवारको उदय हुन्छ अर्थात् परिवारको उन्नति प्रगति समुन्नति भएर जान्छ भित्र। बार बार हिउँ देख्नु, हिमाल देख्नु अथवा हिमाल चढेको देख्नु यही सङ्केत हो, बुझ्नु होला है। देवीको दर्शन बार बार भइरहन्छ, गर्भमा छोरी छिन् र देवीको दर्शन बार बार भइरहन्छ, बुझ्नु होला है। देवीले आशीर्वाद दिएको अथवा देवीको दर्शन गर्न गएको, देवीको बार बार दर्शन भइरहन्छ, यस्तो प्रकृतिको यो सपना देखिरहनु, यस्तो प्रकृतिको सङ्केत देखिरहनु भनेको पनि पुत्री प्राप्तिको योग हो र प्राप्तिपछि तपाईँको बाटो खुल्छ अथवा परिवारको उन्नति प्रगति समुन्नति भएर जान्छ, यिनै सङ्केत दिइरहेको हुन्छ। र गर्भवती महिलाले बार बार सुन्दर स्त्री देख्छिन्, सुन्दर स्त्रीले आशीर्वाद दिएको अथवा सुन्दर स्त्री देखिरहन्छन्, यस्तो खालको परिस्थिति हो भने पनि बुझ्नुहोस् कि यो पुत्री प्राप्तिको सङ्केत हो र प्राप्ति पश्चात उन्नति प्रगति परिवारकै भएर जानेवाला छ, साक्षात लक्ष्मी प्राप्ति हुँदैछ भनेर बुझ्नु होला। अब यसरी जन्म समयले पनि थाहा हुन्छ है, बच्चा जन्मिनेवाला छ र त्यो समयले पनि थाहा हुन्छ कि यो छोरी जन्मिसकेपछि विशेष त तपाईँको भाग्य खुल्दैछ भन्ने कुरा। छोरीको जन्म यस्तो समयमा भयो भने बुझ्नुहोस् कि अब भाग्य खुल्नेवाला छ। पूर्णिमाको दिनमा कसैको पनि गर्भबाट छोरी जन्म भयो, बुझ्नु होला है, पूर्णिमाको दिन हुनु पर्यो, अझ विशेष त रातको समय, चन्द्र उदय पश्चात भनेको 8 बजे, 9 बजे, 10 बजे, 11 बजे, 12 बजे, 1 बजे, यसरी रातको समयमा पूर्णिमाको रात चन्द्र उदय पश्चात कुनै पनि छोरी पुत्रीको जन्म हुन्छ भने त्यो घरमा त्यही दिनबाट उज्यालो प्रकाश छरिन्छ, उन्नति प्रगतिका बाटाहरू ढोकाहरू खुल्दै जान्छन् र बुझ्नुहोस् कि यो लक्ष्मी प्राप्ति भयो भनेर बुझ्नु होला, साक्षात लक्ष्मीले जन्म लिनुभयो तपाईँको गर्भबाट, यस्तो प्रकृतिको योगको निर्माण गरेको हुन्छ मित्र। यो छोरी प्राप्ति हुनु परिवारको भाग्य खुल्नु यही सन्दर्भ म बताउँदैछु। अब जन्म पश्चात जब चिना बनाइयो त्यसबाट पनि थाहा हुन्छ कि छोरी प्राप्तिपछि नै हाम्रो उन्नति प्रगति हुँदै गएको तपाईँले महसुस त गर्नुहुन्छ, तर चिनामा पनि केही योगहरू देखिन्छन्, जस्तो त्यो सन्तान जुन जन्मियो, सन्तान जन्मिसकेपछि उसको चिना बनाउँदाखेरि यस्ता योगहरू देखिन्छन् है, त्यस्तो खालको योग लिएर जन्मेका हुन्छन्, जस्तै कि लग्नमै चन्द्रमा उच्चको छ अथवा स्वराशि छ, बुझ्नु होला है, लग्नमै चन्द्रमा उच्चको छ अथवा स्वराशि छ भने भाग्य लिएर आएको हुन्छ यस्तो छोरी मान्छेले, बुझ्नु होला है। यसै गरी लग्नमै बृहस्पति उच्चको छ अथवा स्वराशि छ, जन्मजातै भाग्य लिएर आएकै हुन्छन् आफ्नो परिवारका लागि,
लग्नमै बृहस्पति उच्चको अथवा स्वराशि, लग्नमै चन्द्रमा उच्चको अथवा स्वराशि जन्मजातै भाग्य परिवारका लागि बोकेर आएकी हुन्छन् यस्तो स्त्रीले अथवा भनौँ यस्ती पुत्रीले। यसै गरी लग्नमै शुक्र उच्चको अथवा स्वराशि यस्तो खालको अवस्था छ भने यहाँ पनि परिवारका लागि भाग्य बोकेर आएकी हुन्छन्। र यस्ती कन्याको विशेष त लग्नमै गजकेशरी योग छ भने पनि जब जन्म हुन्छ तबबाटै परिवारको उन्नति भएको हुन्छ। यदि मात्रै होइन जन्मकुण्डलीमा अर्को पनि योग देखिन्छ, पञ्चमहापुरुष राजयोगमध्ये कुनै एक राजयोग परेको छ भने पनि बुझ्नुहोस् कि यस्ती स्त्री जन्मजातै परिवारका लागि भाग्य बोकेर आएकी हुन्छन्। बुझ्नुहोला यो सङ्केतहरूको सन्दर्भको म कुरा गर्दैछु। यसै गरी जन्मेपछि लक्षणले पनि थाहा हुन्छ कि भाग्य बोकेर आएकी छिन् भनेर। बुझ्नुहोला अब कस्ता लक्षणहरू त जस्तो जन्मियो, जन्मिएर अलिक ठुलो हुँदै जाँदा, खानेकुराहरू खाँदै जाँदा ती स्त्रीले अथवा ती कन्याले, ती पुत्रीले विशेष त दुध, दही, घिउ, मही एकदमै मन पराउन थालिन्। एकदमै के अति नै यो दुध, दही, घिउ, मही भनेपछि अति नै मन पराउने यस्तै खालकी स्त्रीको जन्म भएको छ भने पनि बुझ्नुहोस् कि त्यहाँ भाग्य अवश्य पनि खुल्छ। किनभने त्यस्ती पुत्रीको विशेष त जन्मकुण्डली खोलेर हेर्ने हो भने शुक्र र चन्द्र ग्रह अति उत्तम हुन्छ। दुध, दही, घिउ, मही यसै गरी दुधबाट बनेका विभिन्न प्रोडक्टहरू हुन्छन्, यो दुधभरी यस्ता प्रकृतिका खुवा, नौनी यस्ता चिजहरू अति मन पर्न थाल्यो। बुझ्नुहोला है पुत्रीलाई भने बुझ्नुहोस् कि त्यहाँ भाग्य बोकेर आएकी छिन्, एकदमै शुभ लक्षण हो, एकदमै राम्रो लक्षण हो। दुधबाट बनेका विभिन्न परिकारहरू मन पर्न थाले। यसै गरी छोरीको अनुहार ठ्याक्कै पिताको जस्तो छ, यो भने यो भाग्यको लक्षण हो। बुझ्नुहोला है परिवारको भाग्य खुल्नेवाला छ भनेर। बुझ्नुहोला छोरीको अनुहार ठ्याक्कै पितासँग मेल खान गयो, छोरीको जन्म भयो र छोरीको अनुहार ठ्याक्कै पितासँग मेल खान गयो। यस्ता खालका लक्षणहरू बोकेर आएकी हुन्छन्। त्यसैले पनि यस्ती छोरी जन्मिएकै दिन परिवारको भाग्य खुल्छ भन्ने सन्दर्भ मैले बताएको साक्षात लक्ष्मी हुन् भनेर बुझ्नुपर्ने हुन्छ। केही सङ्केतहरूको सन्दर्भ जुन चिना टिप्पण कुण्डलीले दिन्छ, जुन उसको लक्षणले बानी व्यवहारले दिन्छ, जुन जन्मको समयले दिन्छ र जुन जन्मिनुभन्दा अगाडि गर्भमा, आमाको गर्भमै रहँदा सपनामा केही सङ्केतहरू दिएको हुन्छ, यिनै कुनै न कुनै कारणबाट पत्ता लगाउन सकिन्छ कि अब छोरीको जन्म हुन्छ र छोरीको जन्मबाट भाग्य खुल्छ। केही जन्मिसकेपछि देखिने लक्षणहरू, केही जन्मिनुभन्दा अगाडि देखिने लक्षणहरू र केही जन्मको समयबाट थाहा हुने लक्षणहरू। आज महत्त्वपूर्ण सन्दर्भ मैले तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला मित्र। फर एपोइन्टमेन्ट भनेर एउटा नम्बर दिएको छ, भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु, तपाईँ केही देखाउन चाहनुहुन्छ निर्धक्क देखाउन सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ, केही प्रक्रियाहरू भने रहनेछन्, यतिकै हेरिने विषयवस्तु त रहन्न, केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू फलो गर्नुभयो, प्रक्रियाहरू पार गर्नुभयो भने अवश्य पनि हेरिनेछ। यस्तै रोचक विषयवस्तु, ज्योतिषीय ज्ञानका विषयवस्तुहरू, धार्मिक ज्ञानका विषयवस्तुहरू, रोचक विषयवस्तुहरू तपाईँसँग राखिरहेको छु, तपाईँकै माया र सद्भावका कारण यो ऊर्जा मिलिरहेको छ मित्र। अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।